कसै मान्छे गलत गरेर समाजमा देखि नसकिसकेपछि गलत काम गर्ने त्यसको कस्तुर बाहिर निस्किसकेपछि ऊ मर्छु भनेर जान्छ भने त्यसको जिम्मा कसैले पनि लिदैन। एउटा घाउलाई कसैले पनि जिम्मा लिदैन। सरकारहरुले कोट्याउने भइरह्यो नि त यहाँ। होइन, गलत गर्नु भएन नि त सर, कोट्याउँछ नि। यति मैले गलत गरेँ भने तपाईँले छोड्नुहुन्छ? तपाईँले हजारवटा भिडियो खिचेर सार्वजनिक गर्नुहुन्छ। म आउनु पऱ्यो नि, म वार्तामा आउनु पऱ्यो। मैले गल्तीमा गरिसकेपछि मेरो फ्यामिलीले ल गल्ती गरेछ उसलाई लिएर मैले यसो तपाईँको वार्तामा बस्नु पऱ्यो नि त। मेरो बुढीले के चाहेको, मेरो फ्यामिलीले के चाहेको, कसैले मैले बाटोमा कुटेर हिँडेको छु भने उसलाई कसरी मैले होइन उसलाई तपाईँको उपचार गर्ने, त्योपट्टि लाग्ने हो कि मिडियामा आएर तपाईँको झगडा गर्ने हो? तर यहाँ त यहाँ त्यो देखियो नि त। मिडिया भइसकेपछि त्यस पछाडिको सबैजना यस्तो घटना भएको छ है। यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सक्छौँ? सबै मिडिया कर्मी साथीहरू एकत्र भएर बाहिर जानुपर्छ क्या, अनि पो समस्या समाधान हुन्छ। यहाँ त पत्रकार लडाइँ भएको छ। देशका तपाईँको चौथो अङ्गहरूले तपाईँको यसरी लडाइँ गर्छन् भने अरूले के गर्ला? भागेर पुलिस प्रशासनले फोन गरे, मलाई पत्रकारले मेरो पछाडि लाएर खिचिरहेको छ, यो भागेर चाहिँ समस्याको समाधान 100% हुँदैन। छोरी मान्छेलाई खानु दिएर मात्र पुग्छ? अब पिडाया चाहियो, सपोर्ट चाहियो, एउटा तपाईँ कानुनी ढङ्गमा तपाईँको चाहिँ हुनुपर्ने ती भेद दर्ताहरू, जन्म दर्ताहरू चाहियो नि त। हो, ती कुराहरू जब चाहिने भइसकेपछि, बच्चाहरू ठुलो भइसकेपछि, त्यस पछाडिबाट ती महिला तपाईँको सडकमा आएको हो नि। रहरले हो र बन्द गरेर हरि उदासी सरले पहिले आफ्नो घरको फ्यामिलीलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो मिलाउने काम तपाईँले गर्नुहोस् होला। र हामी अभियन्ता साथीहरूले पनि यसलाई तपाईँको ठुलो विद्रोह मात्र, यसलाई समस्या मात्र देखाउने, यसलाई समस्याको समाधान चाहिँ गर्नपट्टि नलाग्ने होइन, त्यो देखियो। जुन मान्छेले दबाब दिन्छ त्यस पछाडिबाट ती पीडितले बोल्न सक्दैन, त्यस पछाडिबाट जुन त्यो पीडित प्रहरी प्रशासन पनि यतापट्टि नै लाग्छ, त्यो पीडितलाई न्याय दिनेपट्टि लाग्दैन। कति चेलीहरूको तपाईँको हत्या गरे, कति चेलीहरूलाई तपाईँको चाहिँ मारे, त्यो घटना हेर्नु भएको छ? किन पुलिस प्रशासनले यति गर्ने हो भने उसो तपाईँ किन त्यो छानबिन गर्न सकेन, त्यसलाई किन कारवाही गर्न सकेन? आज गएर पत्रकारिता जगतमै कालो दाग लाउने गरी क्या, कसैले हरि उदासी, कसैले प्रतिमा तामाङको पक्षमा समाचार सम्प्रेस गर्न मिल्छ? हो, यो चाहिँ गलत हो। प्रतिमालाई भन्ने, अर्कोले चाहिँ तपाईँको चाहिँ अरू मिडियामा नबोल्नुहोस् है भन्ने, यतापट्टिबाट तपाईँको चाहिँ हरिलाई अरू मिडियामा नबोल्नुहोस् है भन्ने। तर त्यो पत्रकारको त्यो दायित्व होइन। कति साथीहरूलाई काट्छु भन्नुभएको थियो होइन, कति साथीहरूलाई म जेलमा हाल्छु भन्नुभएको थियो, कति कुराहरू तपाईँको चाहिँ अब अलिकति गाली बेजती कुराहरू गर्नुभएको थियो, प्रोजेक्ट किनेर तपाईँको डोरी लगाएर झुन्डेर मरे पनि यो समस्याको समाधान हुँदैन। बच्चा जम्मा तिनवटा बच्चा देखेको छ है, तपाईँ हाम्रो आँखाले देखेको तिनवटा बच्चा हो र दुईवटा श्रीमती है। दर्शकबिन नमस्कार। पछिल्लो समय सामाजिक अभियन्ता तथा चलचित्रकर्मी हरि उदासी बहुविवाह काण्डले विवादमा तानिरहे गर्दा सामाजिक सञ्जालमा धेरै टिक्का टिप्पणीहरू भएका छन्। सरस्वती हेर्दा हरि उदासी काण्डमा पत्रकारहरू पनि किताकाटमा विभाजित भएर समाचारहरू सम्प्रेस गरेको पनि देखिन्छ। कसैले उदासीको सपोर्टमा समाचार सम्प्रेषण गर्दा, कसैले उहाँको शैली बुढी भन्दै मिडियामा आएकी प्रतिमा तामाङको सपोर्टमा समाचार सम्प्रेस गरेको पनि देखिन्छ। यति मात्रै नभएर पत्रकारहरू बिच पनि इगो र द्वन्द भइरहेको हामीले सामाजिक सञ्जालमा पाइरहेका छौँ। हामी कुनै पत्रकारिताको ज्ञाता नभए पनि यसरी एक पक्षमा समाचार सम्प्रेस गर्नु पत्रकारिता जगतमै कालो दाग लगाउनु हो कि भन्ने प्रश्न चिन्ह खडा हुन्छ। हामी चाहन्छौँ हरि उदासी काण्ड छिट्टै समाधान होस्, यदि जो कोही दोषी पाइएमा कानुनी अनुसार कारवाही होस्, अनि पत्रकारहरूले पनि पक्ष विपक्ष नभई तटस्थ रहेर समाचार सम्प्रेस गरून्। आज हामी यही विषयमा केन्द्रित रहेर भलाकुसारी गर्नेछौँ र आज हामीसँग कार्यक्रममा जोडिनु भएको छ सगरमाथा रे विजय घिमिरे। विजय सर, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद हजुर सम्पूर्णलाई। के छ, आराम हुनुहुन्छ? हजुर ठिक छ एकदमै। तपाईँले पछिल्लो समय हरि उदासी गलत छ भन्दै पटक पटक सामाजिक सञ्जालमा आलोचना गर्दा व्यक्तिगत इस्युमा पटक पटक बोल्नु नहुने हो कि भनेर तपाईँलाई आत्मग्लानी हुन्छ कि भन्नु? यस्तो हुन्छ यसमा होइन, जुन उहाँले जुन गलत गर्नुभएको छ, हिजो विगतको दिनमा हरि उदासी तपाईँ र म जस्तो पनि हुनुभएको थिएन, उहाँले जति पनि घटना हुन्छ त्यसको बारेमा उहाँले पनि टिप्पणी गर्नुभएको थियो हो कि भन्नुहोस् न। र आज उहाँ आफैले तपाईँको चाहिँ जुन खालको तपाईँको चाहिँ घरभित्र फ्यामिलीलाई चाहिँ मिलाउन नसकेर उहाँले तपाईँको चाहिँ एक प्रकारको बाहिर अन्तर्राष्ट्रिय जगतमै तपाईँको चाहिँ खराब सन्देश गयो नि त। त्यस कारणले गर्दाखेरि यसो गर्नु हुँदैन। घरभित्र तपाईँ एउटा अभियन्ता भइसकेपछि अभियन्ताले घरभित्रको झगडा मिलाउन सकेन भने तपाईँहरू कसरी बाहिर तपाईँको चाहिँ निस्किनु भएको छ भनेर हामीले त्यसरी टिप्पणी गरेको हो। त्यस कारणले गर्दाखेरि यसमा तपाईँको नराम्रो सोच्नुपर्ने कारण खास छैन। पहिलो कुरा त आफूले तपाईँभित्र भएका ती कालो दागहरूलाई पहिले हटाउनु पर्छ। त्यो भइसकेपछि कसले बोल्छ? न तपाईँको मिडियाले मलाई खिच्छ, न त हरि उदासीको त्यो घरभित्र भएका समस्यालाई खिच्छ। पहिले त आफू सफा गर्नु सक्नु पऱ्यो नि त। तपाईँले होइन रोके मैले अब हजुर पक्कै पनि हामीले हरि उदासीको सपोर्ट गरेका छैनौँ क्या। जो दोषी छ उसलाई कारवाही होस् एकदमै, तर पनि व्यक्तिगत इस्युमा
सामाजिक अभियन्ता तथा पत्रकारहरूले बारम्बार टर्चर दिन मिल्छ? होइन, यस्तो छ, जुन तपाईँको चाहिँ अहिलेको अवस्थालाई हेरे हो भने जति पनि मिडियाकर्मी साथीहरू, जति पनि तपाईँको चाहिँ अभियन्ता साथीहरू, होइन, एउटा दबाब सिर्जना नगरी तपाईँको चाहिँ त्यहाँनिर त्यो पीडितले न्याय नै नपाउने भइसक्यो। त्यस कारणले गर्दाखेरि पनि अहिले तपाईँको चाहिँ मिडियाकर्मी साथीहरू, जति पनि तपाईँको अभियन्ता साथीहरूले बोल्नुपर्ने अवस्था छ। अहिले तपाईँको त्यही केसलाई लगेर सम्बन्धित निकायसम्म जाने हो भने पनि ती पीडितको आवाज सुन्दैन। त्यस कारणले गर्दाखेरि बाध्यताले बोल्नु परे हो नि त। कसैलाई तपाईँको युट्युबमा भाइरल हुनुको लागि हामी बोल्नु यहाँतिर आएको पनि होइन। हेर्नुहोस्, तपाईँले यो भनिरहँदा अहिलेको पुलिस प्रशासन अदालतले पीडितको न्यायको लागि आवाज उठाउँदैन? आवाज उठाउँछ। जुन पीडित तपाईँको चाहिँ सम्बन्धित निकायमा गइसकेपछि जुन तपाईँको चाहिँ ब्याक साइडबाट तपाईँको चाहिँ जुन पैसा र पावर त्यो ऊ जुन मान्छेले दबाब दिन्छ त्यस पछाडिबाट ती पीडितले बोल्न सक्दैन। त्यस पछाडिबाट जुन त्यो पीडित प्रहरी प्रशासन पनि यतापट्टि नै लाग्छ, त्यो पीडितलाई न्याय दिनेपट्टि लाग्दैन। तपाईँले देख्नुभएको छ नि यो देशमा कतिवटा घटनाहरू भइरहेको छ। अहिले जब लकडाउन भइसकेपछि कतिवटा चेलीहरू तपाईँको सडकमा गए, कति चेलीहरूको तपाईँको हत्या गरे, कति चेलीहरूलाई तपाईँको चाहिँ मारे, त्यो घटना हेर्नु भएको छ? किन पुलिस प्रशासनले यति गर्ने हो भने उसो तपाईँको किन त्यो छानबिन गर्न सकेन, त्यसलाई किन कारवाही गर्न सकेन आज गएर? भनेपछि प्रतिमा तामाङ बाध्य भएर मिडियामा, बाध्यता तपाईँ हामीले हेरिरहेको छौँ। एउटा चेलीलाई तपाईँको चाहिँ सडकमा लगेर फाल्न कसैले पनि मिल्दैन, हो कि? भन्नुहोस् न, हजुर, ऊ पनि एउटा महिला हो यार। हिजोको दिनमा हरिले हेर्नु त हेर्नु भएको रहेछ, कोही बेला तपाईँ एक किलो चामल, कोही बेला तपाईँको दुई चारवटा चामलै पुऱ्याइदिनु भएको थियो होला। हजुर, तर सधैँ तपाईँको चाहिँ ती एक दुईवटा चामलले मात्रै त पुग्दैन, होइन, उसलाई खानु दिएर मात्रै पनि त पुग्दैन। छोरी मान्छेलाई खानु दिएर मात्रै पुग्छ? अब पिडाया चाहियो, सपोर्ट चाहियो, एउटा तपाईँ कानुनी ढङ्गमा तपाईँको चाहिँ हुनुपर्ने ती भेद दर्ताहरू, जन्म दर्ताहरू चाहियो नि त। हो, ती कुराहरू जब चाहिने भइसकेपछि, बच्चाहरू ठुलो भइसकेपछि, त्यस पछाडि गएर ती महिला तपाईँको सडकमा आएको हो नि, रहरले हो र? पीडामा परेकोलाई न्यायको लागि सूचना सम्प्रेस गर्नु पत्रकारिताको धर्म हो, एकदमै। तर यहाँ त एउटै इस्युमा हजारौँ भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्टाउँदा मानसिक टर्चर होला कि नहोला एउटा व्यक्तिलाई? पहिलो कुरामा टर्चर हुन्छ, हजुर, तर टर्चर हुन्छ, तर उसले के जान्नु बुझ्नु पऱ्यो भने यस्तो गल्ती कामहरू गर्नु भएन है, गलत गर्नु भएन। देशमा हिजोको दिनमा मिडिया थिएन, हिजोको दिनमा सामाजिक सञ्जालमा तपाईँ हामी जस्तो टिप्पणी गर्ने कसरी गल्ती गरेछ है तैँले, यो गल्ती तैँले गर्नु पाउँदैनस्, उहाँलाई न्याय दिए भन्ने मान्छे थिएन नि त। हो, अहिले सामाजिक सञ्जाल छ, त्यस कारणले गर्दाखेरि हामी जस्तो व्यक्तित्वहरू यो देशमा धेरैजना छन्, उनीहरूले बोल्छन्, त्यति सचेत हुनु पऱ्यो। भोलिको दिन मैले गल्ती गरेँ भने म त तपाईँको 3 करोड नेपालीको सामु म तपाईँको जेत्र बदनाम हुँदैछ है मेरो। हो, त्यस कारण सचेत रहनु पऱ्यो नि। आज गएर हरि उदासीलाई मात्र हेरिरहेको छौँ, हजुर, तर यो देशमा त्यस्ता मानिसहरू हजारौँ छन् नि। आजको तिनीहरूलाई पनि ड्याङ्ग्रो बचेको छ, तिनीहरू दुईवटै बिहे गर्ने, तिनवटी चारवटी बिहे गर्ने मानिसहरू यति बेला भागेर भाग चलिरहेको छ। हरि उदासीको त आयो, मेरो पनि आउने हो कि भनेर यति बेला मान्छेहरू हिजोको दिनमा नहेरेको बुढीलाई नहेर्ने श्रीमानहरू आज गएर बुढीलाई हतार गरेर थुम्थुमाइरहेको छ। हो, यस्तो घटनाहरू आउनुपर्छ। कति महिलाहरू तपाईँको चाहिँ महिला हिंसा भएर तपाईँको चाहिँ घरसी हिंसा भएर आज तर्पिएर बसेको छ, तर सडकमा आउने आँट कसैले गरेको थिए गरेको थिएनन्, प्रतिमालाई तपाईँको धन्यवाद दिनुपर्छ। उसले गर्दा उसको कारणले गर्दाखेरि आज गएर हजारौँ नारीहरूले तपाईँको चाहिँ न्याय पाउने अवस्था पक्कै पनि भएको छ। उसको श्रीमानले माया गर्ने तपाईँको चाहिँ माया पाउने अवस्था पक्कै पनि बनाएको छ नि। हजारौँ भिडियोहरू सामाजिक सञ्जालमा आइरहँदा क्या हरि उदासी उहाँको बुढी प्रतिमा तामाङको जेन तलमाथि भयो भने सामाजिक अभियन्ता र पत्रकारहरूले जोखिम बोल्ने कि नबोल्ने? त्यो सामाजिक अभियन्ता पत्रकारले त्यसको जोखिम बोल्ने भन्ने कुरा हुँदैन। ऊ आफू गलत गरे, कसै मान्छे गलत गरेर समाजमा देखि नसकिसकेपछि, गलत काम गर्ने त्यसको कस्तुर बाहिर निस्किसकेपछि ऊ मर्छु भनेर जान्छ भने त्यसको जिम्मा कसैले पनि लिँदैन, घाउलाई कोट्याउने भइरह्यो नि त यहाँ। होइन, गलत गर्नु भएन नि त सर, कोट्याउँछ नि। यति मैले गलत गरेँ भने तपाईँले छोड्नुहुन्छ, तपाईँले हजारवटा भिडियो खिचेर सार्वजनिक गर्नुहुन्छ। म आउनु पऱ्यो नि, म वार्तामा आउनु पऱ्यो। मैले गल्तीमा गरिसकेपछि मेरो फ्यामिलीले ल गल्ती गरेछ उसलाई लिएर मैले चाहिँ तपाईँको वार्तामा बस्नु पऱ्यो नि त। मेरो बुढीले के चाहेको, मेरो फ्यामिलीले के चाहेको, कसैले मैले बाटोमा कुटेर हिँडेको छु भने उसलाई कसरी मैले होइन उसलाई तपाईँको उपचार गर्ने, त्योपट्टि लाग्ने हो कि मिडियामा आएर तपाईँको झगडा गर्ने हो? तर यहाँ त यहाँ त्यही देखियो नि त, एकछिन भन्नुहोस् त, पत्रकारिता जगतमै कालो दाग लाउने गरी क्या, कसैले हरि उदासी, कसैले प्रतिमा तामाङको पक्षमा समाचार सम्प्रेस गर्न मिल्छ? हो, यो चाहिँ सही अहिले हामीले सञ्चार माध्यमबाट तपाईँ हामीले सबैतिर हेरिरहेको छौँ। यहाँ एकतर्फी चाहिँ हरि उदासीको मात्रै भिडियो खिच्ने, हजुर हजुर, एकतर्फी भयो पत्रकार साथीहरू,
तपाईको चाहिँ प्रतिमामा को मात्र खिच्ने प्रतिमालाई भन्ने अर्कोले चाहिँ तपाईको चाहिँ अरु मिडियामा नबोल्नुस् है हजुर भन्ने यतापट यतापट बात हो तपाईको चाहिँ हरिलाई अरु मिडियामा नबोल्नुस् है भन्ने तर त्यो पत्रकारको त्यो दायित्व होइन पत्रकारले त कसैले सिन्डिकेट बनाएर तपाईको चाहिँ भिडियो बनाएर सार्वजनिक बाहिर ल्याउनु त ठूलो कुरा होइन नि त हैन उनीहरुको समस्या के हो समस्यालाई पहिले बाहिर निकाल्ने हो उलाई तपाईको पहिले पुलिस प्रशासन कानूनमा लाने हो कानून ढङ्गमा जाने हो त्यसपछि नभइसकेपछि त्यहाँबाट मिडिया जाने हो मिडिया भइसकेपछि त्यसपछि सबैजना यस्तो घटना भएको छ है यसलाई चाहिँ हामीले कसरी सर्ट गर्न सक्छौँ सबै मिडियाकर्मी साथीहरू एकत्र भएर बाहिर जानुपर्छ क्या अलि पो समस्या समाधान हुन्छ यहाँ त पत्रकार लडाइँ भएको छ देशका तपाईँको चौथो अङ्गहरूले तपाईँको यसरी लडाइँ गर्छन् भने अरूले के गर्ला होइन हरि उदासी र प्रतिमा तामाङ काण्डले के पत्रकार पनि इगो बढेको पनि देखियो एकदम भोलिको दिनमा यहाँ सुन्नुहोस् एकछिन पक्रिनुहोस् न एक पक्ष पत्रकारले अर्को पक्ष पत्रकारलाई धम्काएको पनि देखियो एकदम एकदम त्यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ होइन अहिलेको अहिले यस्तो छ होइन सबै एउटा क्यामेरा बोकेर हिँड्दैमा त्यो तपाईँको एउटा युट्युब च्यानल खोल्दैमा त्यो तपाईँको पत्रकार हुँदैन हेर्नुहोस् होइन हजुर त्यस कारणले गर्दाखेरि ती एउटा क्यामेरा बोके एउटा युट्युब खोले होइन त्यसपछि म चाहिँ एउटा युट्युब एउटा चाहिँ पत्रकार हो है भनेर बाहिर निस्किनु भयो त्यस्तो मानिसहरूले त्यस्तो शब्दहरू बोल्छन् जो तपाईँको चाहिँ बौद्धिक एउटा चाहिँ तपाईँको चाहिँ पढेर आएका बुझेका समाजलाई बुझेका पत्रकारहरूले कहिले पनि लडाइँ र तपाईँको चाहिँ यस्तो झगडा कहिले पनि गर्दैनन् जस्तो मलाई लाग्छ पछिल्लो समय क्या युट्युब पत्रकारहरू सुध्रिन आवश्यक छ कि छैन के लाग्छ तपाईँ एकदमै यो चाहिँ एकदम आवश्यकता छ होइन धेरै राम्रो पनि गर्नुभएको छ पत्रकार जति पनि युट्युबर साथीहरूले गर्दाखेरि धेरैले तपाईँको चाहिँ निया पाउनु भएको छ धेरैको शरीर ढाकिएको छ कतिले तपाईँको चाहिँ खाली पेटहरू ढाकिएको छ निया नपाएको मानिसहरूले पनि निया पाएको छ तर यसमा कति कुराहरू छ अलिकति गलत छ यसलाई चाहिँ तत्कालै यो हरिको जुन केसले पनि धेरै कुराहरूलाई सिकाएको हो त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ अलिकति बिग्रेको कुराहरूलाई आफूले बिगारेको कुराहरू त आफूलाई थाहा हुन्छ नि त्यस कारणले गर्दाखेरि पत्रकार साथीहरू सबैजना एक ठाउँमा बसेर यसको बस छलफल गरेर त्यस पछाडि यो बिग्रेको कुराहरूलाई चाहिँ तपाईँ अलिकति सुधारेर लानुपर्ने अवस्थाहरू चाहिँ पक्कै पनि देखिन्छ होइन म यही भनेर भन्दिनँ त्यो भित्र ग्रुपभित्र तपाईँहरू दसजना हुनुहुन्छ भने एकजना गलत गऱ्यो भने त त्यो दसैजनाको सारा तपाईँको चाहिँ हाम्रो पत्रकारिता जगतमै तपाईँको चाहिँ दाग लाग्छ त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँको चाहिँ एकदमै सुधार्नुपर्छ र पछिल्लो समयमा अलिकति समस्याहरू देखिन्छ पत्रकार यो हाम्रो युट्युब च्यानलबाट धेरै मान्छेहरू पीडितै छौँ भन्छन् तर कतिले नयाँ पाएको छौँ दुइटै बराबर छ यसमा राम्रो काम गरिसकेपछि त्यसमा त खुट्टा तान्नेहरू दाग लगाउने त आउँछन् नि त्यसलाई टेन्सन गर्नु भएन क्या एकदमै हिजो राम्रो कार्य गर्नुहोस् न कसले के भन्छ हिजो मात्रै के हरि उदासीको मिसेस सविता भट्टराई सामाजिक सञ्जालमा एकाएक आएर के हरि उदासी हराउनु भयो उहाँलाई खोजिदिनु पर्यो भन्दै मिडियामा आउनु भएको छ यो घटनालाई कसरी लिनुभयो एकदमै हरि उदासी सर लगभग तपाईँको योभन्दा अगाडि धेरै एउटा युट्युब च्यानलतिर नै बोल्नु भएको थियो र कति साथीहरूलाई काट्छु भन्नुभएको थियो होइन कति साथीहरूलाई म जेलमा हाल्छु भन्नुभएको थियो कति कुराहरू तपाईँको चाहिँ अब अलिकति गाली बेजती कुराहरू पनि गर्नुभएको थियो होइन तपाईँ हामीले सञ्चार माध्यमबाट देख्न सक्छौँ अझै पनि त्यस कारणले गर्दाखेरि कुनै साथीहरूले तपाईँको चाहिँ त्यहाँ चाहिँ उहाँको जाहिरी दिनुभएको रहेछ जाहिरी दिइसकेपछि पुलिस प्रशासनबाट उहाँलाई सायद फोन पनि आयो होला होइन त्यो भइसकेपछि अहिले चाहिँ हरि उदासी सर त्यसरी भाग्नु भएको के हो कि जस्तो मैले चाहिँ त्यसरी बुझेको छु होइन जीवन त लामो छ नि त एकदम दुई दिन पो भाग्ने सधैँ भागेर समस्याको समाधान हुन्छ र एकदमै यो समस्या उहाँ भागेर हुँदैन उहाँले पोजेन्ट किनेर तपाईँको डोरी लगाएर झुन्नेर मरे पनि यो समस्याको समाधान हुँदैन त्यस कारणले गर्दाखेरि यो समस्यालाई समाधान बनाउनको निमित्त उहाँहरूको पहिलो कुरामा हामी जति बोल्छौँ तपाईँको मिडियाले जति पनि खिच्छ होइन तर जे जस्तो भए पनि उहाँको फ्यामिलीलाई एक ठाउँमा राखेर पहिलो कुरामा मिलाउनु पर्छ क्या हो कि होइन भन्नु उहाँले तपाईँको चाहिँ त्यो तिनजना अब जेठी अब अहिलेको हेर्ने हो भने हाम्रो मिडियाकर्मी साथीहरूले साइली बनाउनु भएको छ सामाजिक साइली त हो कि त्यो पनि थाहा छैन तर ती दुईजना अब बच्चा जम्मा तिनवटा बच्चा देखेको छ है तपाईँ हाम्रो आँखाले देखेको तिनवटा बच्चा हो र दुईवटा श्रीमती है अब त्यो पाँचजनालाई कानुनी ढङ्गमा भोलि गरे त तपाईँको सार्वजनिक हिसाबले नै उहाँहरूलाई तपाईँको बनाउनु पर्ने त्यो बेदर्ता जन्मदर्ताहरू बनाइदिने त्यस पछाडि उहाँलाई बस्ने खालको ठाउँको व्यवस्था गरिदिने हो त्यो चाहिँ सबभन्दा राम्रो उत्तम हुनसक्छ त्यसको समस्या समाधान हुनसक्छ तर भागेर पुलिस प्रशासनले फोन गरे मलाई पत्रकारले मेरो पछाडि लाएर खिचिरहेको छ यो भागेर समस्याको समाधान 100% हुँदैन हामी कार्यक्रमको अन्तिममा छौँ विजय सर हजुर
यो भिडियो मार्फत हरि उदासी र उहाँको जुन विशेष हुनुहुन्छ प्रतिमा तामाङ उहाँलाई कस्तो सन्देश दिन म के भन्न चाहन्छु भने होइन अब विगत धेरै लामो पनि भइसक्यो लगभग प्रत्येक युट्युब च्यानलमा हेर्ने भने 7-8 भिडियोहरू प्रत्येकमा भइसक्यो भने यति बेला सामाजिक सञ्जालमा हरि उदासी र उसको प्रतिमा तामाङको बारेमा मात्रै लगभग तपाईँ 1000 भिडियो बनिसकेको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँको चाहिँ यसलाई बन्द गरेर हरि उदासी सरले पहिले आफ्नो घरको फ्यामिलीलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो मिलाउने काम तपाईँले गर्नुहोस् होला र हामी अभियन्ता साथीहरूले पनि यसलाई तपाईँको ठुलो विद्रोह मात्र यसलाई समस्या मात्र देखाउने यसलाई समस्याको समाधान चाहिँ गर्नपट्टि नलाग्ने होइन त्यो देखियो र हामी जति पनि अभियन्ता साथीहरू मिडियाकर्मी साथीहरू सबैजना एक ठाउँमा बसेर उहाँहरूको समस्यालाई तुरन्त तत्कालै तपाईँको समस्याको समाधान गर्नपट्टि लाग्नुपर्छ र हरि सर पनि त्यसरी आउनुहोस् र आउनुपर्छ र मात्रै यो समस्याको समाधान हुन्छ। तपाईँ भागेर होइन अब तपाईँ हामी सबैजना एक ठाउँमा बसेर बसेर छलफल गरेर यो समस्या सोल्ट्याउनुपर्छ भन्न चाहन्छु म सबै। हस् त विजय सर यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हस् हजुरहरूलाई पनि विशेष गरेर धन्यवाद।